नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टनी गन्तव्य हो। चाहे विश्वविद्यालय होस्, चाहे एयरपोर्ट भन्सार, चाहे प्राधिकरण होस्, चाहे अन्य सरकारी कार्यालय, पछिल्लो समयमा अख्तियारको तीर चारैतिर फिजिएको छ। कुनै दिन घुस सहित रङ्गे हात पक्राउ परेको समाचार आउँछ त कुनै दिन छापा मारेर महत्वपूर्ण कागज पत्र जफत गरेको। यही मेसोमा अख्तियारको एउटा टोली आइतबार कार्यालय समय सुरु भएको एक घण्टा नबित्दै काठमाडौँ महानगरपालिकाको कार्यालय बस्यो। 50 जना भन्दा बढीको संख्यामा पुगेको टोली एकसाथ छुट्टा छुट्टै विभागमा पुग्यो र कागज पत्र धमाधम पल्ट्याउन थाल्यो। यसरी अचानक रूपमा अख्तियारको टोली पुगेपछि महानगरका कर्मचारी भने यताउता दौडधुप गरिरहेको दृश्य देखिन्थ्यो। के देखियो त महानगरपालिकामा? हेरौँ यो रिपोर्ट। कार्यालय समय खुलेको एक घण्टा नबित्दै सिभिल प्रहरी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा टोली काठमाडौँ महानगरपालिकाको कार्यालयमा पस्छ। यति बेला बिहानको ठिक 10:30 बजेको छ। हामी काठमाडौँ महानगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यहाँ केही बेर अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा टोली यो काठमाडौँ महानगरपालिकाको कार्यालयभित्र पसेको छ। के गर्दैछ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली काठमाडौँ महानगरपालिकाभित्र, अनि के छ काठमाडौँ महानगरपालिकाको वास्तविकता, हामी तपाईँहरूलाई त्यो दृश्य देखाइरहेका छौँ। करिब 50 जनाको संख्यामा पुगेको अख्तियारको छुट्टा छुट्टै टोली एकसाथ काठमाडौँ महानगरपालिकाका विभिन्न शाखा चाहर्न थाल्छ। यहाँ सम्भव हुन्छ भने थाहा छैन होइन, त्यस्तो यो चाहिँ यो भनेदेखि सबै स्क्यान गरेर चाहिँ अनलाइन गर्छ कि राखेको छ अहिले सुरु छ सर, त्यही नि त्यही नै यो स्क्यानले गर्दाखेरि माथि लगेको छ, माथि सूचना विभाग होइन, त्यो स्क्यान गर्दाखेरि यो पुरै के चाङ चाङ बोक्दाखेरि मिसप्लेस गरेर धन्य 3000। अब भविष्यका दिनमा सबै स्क्यान हुन्छ, अनि जस्तो मैले नक्सा नम्बर आएँ भनेदेखि चाहिँ मेरो के छ भने स्क्यानमा देखिन्छ होइन। मलाई लाग्छ जेनरली बजारमा अहिले चाहिँ बजारको कस्तो हिसाब गर्ने हो भने यो एउटा स्क्यान गरेर हाम गर्नको लागि करिब 2 रुपियाँको लगाउँमा लाग्ला। यहाँ तपाईँको करिब करिब कति 50 पेज एउटा फाइलको कस्ट 100 रुपियाँ त्यति हो, युएनडीबीले ल्याउनुहोस् आफै गर्नुहोस् त्यति हो। पेस्की तथा बेरुजु फर्स्यौट लगायत केही शाखामा भने कुर्सी खाली थिए। भवन निर्माण, नक्सा पास, सहरी विकास, राजस्व, औषधि व्यवस्थापन लगायत शाखामा अख्तियारले छापामार शैलीमा सोधपुछ सुरु गर्यो। अख्तियारको शैलीले महानगरपालिकाका कर्मचारी भने निकै हताश मुद्रामा यता उता दौडिरहेका देखिन्थे। शाखा प्रमुखहरूसँगको सोधपुछसँगै अख्तियारले अनुसन्धानका लागि
जस्तै महत्त्वपूर्ण कागजपत्र पनि धमाधम जफत गर्यो। आखिर किन यसरी 81 छापा मार्यो त महानगरपालिकामा? महानगरमा धेरै उजुरी परेका छन्। त्यो अन्तर्गत के भर्छ भने हामी हेर्न आएको कस्तो कस्तो उजुरी जस्तै जस्तै अब विकास विभाग पनि परेका हुन्छन्, कर्मचारी प्रशासन सम्बन्धी परेका हुन्छन्, त्यस पछाडि अब यो फोहोर मैलाकै कुराहरू पनि छ यहाँ, त्यहाँ यस्ताको उजुरी परेका छन्। त्यसैको लागि चाहिँ हामी हेर्न महानगरपालिकाका कर्मचारीले नक्सापास, सामानको आपूर्ति लगायतका विभिन्न काममा भ्रष्टाचार गरेको उजुरी परेपछि अख्तियारले छापा मारेको हो। अब यी कागजपत्र आयोगमा पुर्याएर अनुसन्धान गरेपछि दोषी भेटिए प्रमाणका आधारमा मुद्दा चलाइने अख्तियारको भनाइ छ। यसो हुन्छ, हामी डकुमेन्टेसन चेक गर्दैछौँ, डकुमेन्ट हेर्छौँ, त्यसपछि केही डकुमेन्टेसन यदि आयोग लानुपर्ने अवस्था भयो भने त्यहाँ पनि हामी लान्छौँ, लगेर त्यहाँ अब डकुमेन्ट चेक गरिसकेपछि के भएको हो हामीले फाइनल। अख्तियारले यसअघि पनि महानगरपालिकाका विभिन्न विभाग प्रमुखलाई बोलाएर अनियमितताका सम्बन्धमा स्पष्टीकरण लिइसकेको थियो। यसअघि पनि यही शैलीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली त्रिभुवन विश्वविद्यालय, उच्च माध्यमिक शिक्षा परिषद, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भित्तीमा एकसाथ छापा मारेर कागजपत्र जफत गरेको थियो। अहिले यो विषयमा अख्तियारले अनुसन्धान गरिरहेको छ। हुन पनि जुन निकायमा अख्तियारले छापा हान्यो यी निकायमा हुने अनियमितताको विषयमा थुप्रै समाचार आएका छन्। यस्ता निकायमा हुने व्यतिथि रोक्न पनि अनुसन्धान र कारवाही प्रक्रिया अघि बढ्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज काठमाडौँ महानगरपालिकाको कार्यालयमा छापा मारेको छ र यो काठमाडौँ महानगरपालिकाको कार्यालयबाट विभिन्न महत्त्वपूर्ण कागजातहरू जफत गरेर लगेको छ र यस विषयमा अनुसन्धान गर्ने अख्तियारले बताएको छ। पक्कै पनि पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देखाएको यो सक्रियतालाई स्वागत योग्य नै मान्नुपर्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामान्य सरकारी कार्यालय मात्र होइन, नेता र महत्त्वपूर्ण ठुल्ठुला घटनामा पनि अनुसन्धान गर्नु जरुरी दिन्छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। अख्तियारको टोलीले महानगरपालिकाका विभिन्न शाखाबाट महत्त्वपूर्ण कागजपत्र जफत गरेको छ अनि यो विषयमा अनुसन्धान गरेर गल्ती भेटिए प्रमाणका आधारमा मुद्दा चलाउने बताएको छ। सरकारी कार्यालयमा देखिएको विकृति रोक्न अख्तियारले देखाएको यो सक्रियतालाई स्वागत योग्य नै मान्नुपर्छ। तर अब भने साधारण कर्मचारीलाई मात्र होइन, भ्रष्टाचारको आरोप लागेका राजनीतिक दलका नेतातर्फ पनि अख्तियारको अनुसन्धान टेर्सिनु जरुरी छ। कार्यक्रममा एकछिन ब्रेक, ब्रेकपछि सरकारी निकायको लाचारीका कारण त्यत्तिकै कुहिन लागेको हजारौं किलोग्राम रक्त चन्दनको प्रसङ्ग उजागर गर्नेछौ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। साइटिस सन्धिले ओसार पसारमा प्रतिबन्ध लगाएको रक्त चन्दन बरामदपछि नेपालभर अलपत्र छ। विभिन्न समय र स्थानबाट बरामद गरिएको रक्त चन्दन स्पष्ट कानूनको अभावमा शून्य अवस्थामा पुगेको हो। 9 वर्षदेखि अरणीको राजमार्ग हुँदै लुकाई छिपाई चिन तस्करी गर्न लागि 42,000 रक्त चन्दन बरामद भएको छ। तीमध्ये अहिले जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको परिसरमा मात्रै करिब 26,000 किलो रक्त चन्दन अलपत्र छ, शून्य अवस्थामा छ। हेरौँ यो रिपोर्ट। सड्दैछ अरबौं मूल्य बराबरको रक्त चन्दन, न पठाइयो फिर्ता न गरियो नष्ट। राखेकै ठाउँबाट हराउने डर, अरणीको राजमार्ग हुँदै खासा पुर्याउन लागिएको अवस्थामा विगत 9 वर्षदेखि विभिन्न समय र स्थान
स्थानबाट बरामद गरिएको 26,000 किलो रक्तचन्दन सड्ने अवस्थामा पुगेको छ। रक्तचन्दनसँगै पक्राउ परेकाहरूको मुद्दा छिनोफानो हुन नसक्दा करोडौं मूल्य बराबरको रक्तचन्दन जिल्ला प्रशासन कार्यालय परिसरमै थन्किएको छ। यसरी प्रशासन कार्यालय परिसरमा थन्किएको रक्तचन्दन न त लिलामी हुन सकेको छ न त फिर्ता नै। 2062 फागुनमा इलाका प्रहरी कार्यालय बाह्रबिसीले 7,843 किलो रक्तचन्दन बरामद गरे यता जिल्लामा बरामद भएको रक्तचन्दनको परिमाण 40,893 किलो पुगेको छ। कहिले कति 2064 कार्तिक 27 गते सिन्धुपाल्चोकबाट नक्कली कूटनीतिक नम्बर प्लेटको प्रयोग गरी खासा कटाउन लागिएको दुईवटा भ्यान सहित रक्तचन्दन बरामद। 2068 जेठ 18 गते सिन्धुपाल्चोकको तातोपानीबाट 1,453 किलो रक्तचन्दन बरामद। 2068 असार 17 गते सिन्धुपाल्चोकको कोदारीबाट 1,400 किलो रक्तचन्दन बरामद। 2068 भदौ 24 गते तातोपानी भन्सार कार्यालयबाट 128 किलो रक्तचन्दन बरामद। 2071 साउन 3 गते सिन्धुपाल्चोकको बन्देउ नाकाबाट 1,045 किलो रक्तचन्दन बरामद। यीमध्ये केही मात्रामा रक्तचन्दन भारत फिर्ता गरिएको छ। प्रशासन परिसरमा अहिले पनि 25,162 किलो रक्तचन्दन रहेको जिल्ला वन कार्यालयको तथ्याङ्कले देखाउँछ। किन अलपत्र पारियो त रक्तचन्दन? जिल्ला वन अधिकृत इन्द्र प्रसाई रक्तचन्दनको मुद्दा वन विभागले हेर्ने भएकाले आफूहरूले केही गर्न नसक्ने बताउँछन्। कतिपय कुराहरू चाहिँ जिल्ला अदालत जिल्ला वन कार्यालयमा मुद्दा चाहिँ अनुसन्धान पुरा भएर अब निर्णय भइसकेको अवस्था छ। साइटिसमा सूचीकृत प्रजातिलाई सम्झौता गरेको मुलुकले ओसार पसार गर्न पाउँदैन। नेपालले सन् 1975 साइटिस सन्धिमा हस्ताक्षर गरेको थियो। साइटिस सन्धिले ओसार पसारमा रोक लगाएको रक्तचन्दन गैर कानुनी रूपमा आएकाले नेपाल प्रहरी सशस्त्र प्रहरी तथा भन्सारले बरामद गर्ने गरेको छ। वन अधिकृत प्रसाई रक्तचन्दन ओसार पसारमा प्रतिबन्ध लगाइएकाले बरामद गर्नु परेको बताउँछन्। अरबौँ मूल्य बराबरको रक्तचन्दन सुरक्षाका लागि जिल्ला वन कार्यालयले प्रहरीलाई आधिकारिक पत्रसहित जिम्मा दिएको छ। साइटिसको सूचीमा रहेको रक्तचन्दन आयात गर्ने र निर्यात गर्ने मुलुकबीच सम्झौता भए भने मात्रै ओसार पसार गर्न पाउँछ। तर तेस्रो राष्ट्रको बाटो भइजाने भएमा तिनै राष्ट्रको सम्झौता हुनुपर्छ। यहाँ बरामद गरिएका रक्तचन्दन भारतबाट लुकाई छिपाई नेपालको बाटो हुँदै चीन लैजाने गरेका छन्। ओसार पसारमा कुनै सम्झौता नभएकाले रक्तचन्दन नेपालमा बरामद गर्ने गरिएको हो। साइटिसको सूचीमा रहेको कुनै पनि वनस्पति तथा वन्यजन्तुका अङ्गहरू भने संसारका कुनै पनि मुलुकले बिक्री वितरण तथा कतै ओसार पसार गर्न नपाउने साइटिसको प्रावधान छ। प्रशासन कार्यालयको प्राङ्गणमा 62 सालदेखि रक्तचन्दन थन्किएर बसेको छ। रक्तचन्दनसँगै बरामद भएका 7 मोटरसाइकल 8 ट्रक 5 साना गाडी तथा 7 कन्टेनर भ्यान प्रशासन परिसर र जिल्ला वन कार्यालयमा थन्किएका छन्। प्रहरीका अनुसार अरणीको राजमार्गमा रहेका विभिन्न प्रहरी चौकीले गरेको नियमित जाँचका क्रममा बढी रक्तचन्दन बरामद गरिएको छ। निवासी अवस्थामा रहेर बरामद गरिएका केही रक्तचन्दन पनि प्रशासन कार्यालय परिसरमा थन्किएको छ। यसरी अलपत्र बनेको रक्तचन्दनलाई सम्बन्धित निकायले बेलैमा चासो पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। खोज खबरका लागि सिन्धुपाल्चोकबाट किशोर बुढाथोकीको रिपोर्ट। हुन पनि करोडौं मूल्य पर्ने भनिएको रक्तचन्दन त्यत्तिकै नष्ट हुँदै मात्र गएको छैन, हराउने त्रास पनि उत्तिकै बढेको छ। अर्कातिर वर्षौंदेखि प्रशासनको ठाउँ पनि त्यत्तिकै ओगटिएर बसेको छ। त्यसैले थन्किएर बसेको रक्तचन्दनलाई कि त फिर्ता पठाउने प्रक्रिया अघि बढाउनु पर्यो कि त नष्ट गर्ने। हवस् त आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।